भारतलाई ठूलो वज्रपात एक पछि अर्को गर्दै भारतलाई ठूलो तनाव कहिले सीमा विवाद त कहिले कोरोनाको महामारी त कहिले बाढी चीनले खोल्यो ब्रह्मपुत्रको बाँध खासाको केरुङसो ताल फुट्यो भारतको बिहार आसाम उत्तर प्रदेश पुरै डुबानमा 150 को मृत्यु 1 करोड़ भन्दा बढी प्रभावित दर्शकबिन यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। नेपालमा हरेक वर्षायाममा डुबानको समस्या देखिने गरेको छ। वर्षायाममा पानीको बहाव बढ्दा भारतले आफूतिरका सबै ब्यारेज बन्द गर्छ र नेपालतर्फ पानी फर्काउँछ, जसका कारण हरेक वर्ष तराईमा बाढी पहिरो र डुबानको समस्या हुने गर्दछ। हिउँदमा नेपालको पानीले आफ्नो जमिन सिँचाइ गर्ने भारत, वर्षायाममा भने पानी बग्न नदिएर नेपालतर्फ फर्काउने भारतले यस्तो अमानवीय कार्य गर्दै आइरहेको छ। यस्तै भारत र चीन बीच पनि सीमा जोडिएको छ र थुप्रै ठुला ठुला नदीहरू सीमा वरिपरि रहेका छन्। यस्ता नदीहरू जुन चीनबाट भएर भारततर्फ बग्ने गर्दछ, त्यसमा भने चीनले भारतलाई, भारतले नेपाललाई जस्तो व्यवहार देखाउने गरेको छ। चीनले पछिल्लो समय ब्रह्मपुत्रको बहाव बढे सँगसँगै त्यो खोलिदिने बताएका छन्। चीनले नदीमा पानीको बहाव बढ्दै गएकोमा यसको समाधानका लागि ड्याम खोल्ने गर्दछ, जसले गर्दा भारतमा ठुलो जनधनको क्षति हुने गर्दछ। यस विषयमा भारत र चीनले कुनै पनि दीर्घकालीन समाधान खोज्न सकेका छैनन्, जसरी नेपाल र भारत बीच दीर्घकालीन समाधान हुन सकेको छैन। चीनको यस्तो कार्यबाट सबैभन्दा धेरै हिमाचल प्रदेश प्रभावित हुने गरेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। अरुणाञ्चल भएर बग्ने ब्रह्मपुत्र नदीको उद्गम स्थल चीनमा पर्दछ। यस नदीलाई चीनमा सङ्गोपो र आसाममा ब्रह्मपुत्र भनिन्छ। यही नदीमा 15 लाख क्युसिक पानी छोडेको चीन सरकारले भारतलाई जानकारी समेत दिएको छ। यो पानीको बहाव सिधै भारततर्फ सोझिए सँगसँगै भारतमा रुवावासी चलेको छ भने भारत तहस नहस हुने डरले यति बेला प्रभावित क्षेत्रका बासिन्दालाई यतिखेर सुरक्षित स्थानमा सारिएको छ। ब्रह्मपुत्र चीन हुँदै भारत बग्ने ठुलो नदी हो। यसको चौडाइ करिब 5 देखि 6 किलोमिटरको छ। चीनले पानीको मात्रा बढ्नासाथ बाँध खोल्ने भएकाले पनि भारतका धेरै राज्यहरू डुबानमा पर्ने गरेका छन्। आसामका मुख्यमन्त्रीले अरुणाञ्चल प्रदेशसँग सीमा जोडिएका जिल्लाहरूमा जुनसुकै समयमा ठुलो बाढीको खतरा रहेको भन्दै सबैलाई सावधान रहन आग्रह गरेका छन्। उनले उक्त क्षेत्रमा सुरक्षाको उच्च प्रबन्ध गर्न सबै अधिकारीलाई आग्रह समेत गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले समेत यस विषयमा पूरा जानकारी दिइसकेका छन्। छिमेकी मुलुकहरू बीचको समन्वय अभावमा यस्ता खालका समस्या समाधान हुन नसक्दा पटक पटक भारतको बाँधहरू बन्द हुँदा नेपाल डुबानमा परे जस्तै पानीको बहाव बढेसँगै चीनले बाँध खोलिदिँदा चीनले ब्रह्मपुत्रको ड्याम खोलेसँगै भारत पनि डुब्ने गरेको छ। नदी र खोलाहरूको प्राकृतिक बहावका कारण नेपालतिर निकै समस्या पर्ने गरेको छ। भारतले सीमा क्षेत्रमा ब्यारेज ड्याम जस्ता विभिन्न खालका संरचनाहरू बनाएको छ। उसले यस खालका संरचना बनाउनुको कारण वर्षाको बेलामा नेपालतिरबाट बाढी नआओस् भनेर हो। दुवै देश वर्षायाममा समस्यामा पर्ने गरेका छन्। यस्ता डुबानहरू भइरहेको छ, उता बाढी आउने गरेको छ। वर्षायाममा भारतले बनाएका ब्यारेज तथा बाँधको ढोका उचित मात्रामा खोल्ने हो भने पानीको प्रवाह नियमित हुन सक्छ। पानीको प्रवाह नियमित भएको अवस्थामा यता पनि डुबानको अवस्था नहुन सक्छ र उता पनि एक्कासी बाढी आउँदैन। यसै गरी भारततर्फ रहेको पूर्व पश्चिम राजमार्गमा आउटगेट राख्ने काम गर्दा पानीको प्रवाहमा सहजता हुन सक्छ। त्यसरी दुवै क्षेत्रलाई अप्ठ्यारो पर्दैन। साथै पूर्वमा कोशी नदी भारततर्फको क्षेत्रमा पुग्दा नदीको दुवै तर्फको अवस्था हेर्ने हो र त्यसलाई पानीबाट क्यानल लाइन गर्ने हो भने भारतलाई पनि बाढीको समस्या नहुन सक्ने विज्ञहरूको भनाइ छ। नेपाल र भारत डुबान र बाढी व्यवस्थापन समितिले भनेको छ, यसले संयुक्त प्रतिवेदन पनि दिएको छ। गत वर्ष नै यो सम्बन्धी प्रतिवेदन भारत सरकारलाई नेपालको तर्फबाट बुझाए पनि यसलाई भारतले व्यवस्था गरिरहेको छ। यति मात्र होइन, अखण्डता, स्वाधीनता, स्वाभिमान र स्वतन्त्रताको विषयमा सचेत भइसकेका नेपाली जनताहरूलाई टिस्टादेखि काँगडासम्मको समग्र नेपाली भूभाग समेत भारतले लुटेको थियो भन्ने राम्रो जानकारी भएबाट उक्त भूभाग फिर्ताका आवाजहरू उठिरहेका छन्।
नेपाललाई भारतले अहिलेसम्म हेप्दै आइरहेको थियो। कहिले नेपालमाथि नाकाबन्दी गरेर त कहिले नेपाली भूभाग मिचेर कहिले नक्कली लुम्बिनी बनाएर भारतले सधैँ अगाडिबाट हात मिलाएर पछाडिबाट चक्कु प्रहार गरिरहेको छ। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौँ वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्प्यादुरा, लिपुलेक र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौँ हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौँदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौँ स्थानमा आतंकारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने?